Hello, hi, namaskar, konnichiwa. I'm Asok from Japan. Swagat chha tapaiharulai mero yo YouTube channel ma. Aaja pani ma tapaiharulai chai vocabulary ko barema hai. Aaja pani Minna no Nihongo ko part 1 bhanne book ko ani lesson 1 ko chai vocabulary part 2 hai aaja chai ko पार्ट टू है वोकैबुलरी को पार्ट टू लेसन वन को वोकैबुलरी को पार्ट टू ओके सब भाई सुरू में चाहिए हाई ओके हाई या हाई भने को चाहिए हाई मीन्स हाई यस ओके यस भने को हाई इसको उदाहरण को लागि चाहिए अनि रितासान हाई रितासान भनेर बोलाको अर्थात रिताजी भनेर बोलाको ओके अनि यताबाट हाई भनेर उत्तर दिएको जसको मतलब यस भनेको है त्यसै गरी अर्को उत्तर छ उदाहरण छ ओजी च्याङ गेन्की देशका ओजी च्याङ गेन्की देशका भनेको है यो भनेको चाहिँ बाजे आरामै हुनुहुन्छ भनेको है त्यसै गरी बाजेले चाहिँ उत्तर दिनुहुन्छ हाई गेन्की देशु ओके यसको मतलब चाहिँ अँ आरामै छु ओके त्यसै गरी अर्को उदाहरण छ सुकुदाइ यारिमास्ताका भनेको छ है यो भनेको चाहिँ होमवर्क गरिसक्यो भनेर सोधेको है अनि यसको उत्तरमा चाहिँ के भन्छ भने हाई म यारिमास्ता यो भनेको चाहिँ अँ अघि नै गरिसक्यौँ ओके त्यसै गरी अर्को छ शब्द इए है यो इए ओके यो इए मिन्स चाहिँ नो ओके यसको उदाहरण हेरौँ यामादा सान देशका भनेर सोधेको है यामादा सान देशका भनेर सोधेको यो भनेको चाहिँ यामादाजी हो भनेको है अनि यसको उत्तरमा चाहिँ ए होन्डा देश भनेको चाहिँ होइन होन्डा हुँ ओके त्यसै गरी अर्को उदाहरण छ के वा सुयोबी देशका भनेर क्वेसन सोधे है यो भनेको चाहिँ आज बुधबार हो भनेर क्वेसन गरेको है अनि यसको उत्तरमा चाहिँ ए गेचियो विदेश ए गेचियो विदेश यो भनेको चाहिँ होइन सोमबार हो भनेको है त्यसै गरी अर्को वर्ड छ सान ओके यो सान सान मिन्स चाहिँ इङ्ग्लिस वर्डमा मिस्टर मिस मिस मिसेस है त्यसै गरी नेपालीमा चाहिँ जी ओके जस्तै तानाखा सान ओके नामको अगाडि आउँछ त्यसै तानाखा सान भनेको तानाखा जी त्यसै गरी नेपाली नाम राम सान ओके राम सान भनेको चाहिँ रामजी ओके यसमा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नो नामको पछाडि चाहिँ सान लगाउन मिल्दैन है ओके त्यसै गरी दारे दोनता ओके दारे त दोनता ओके भनेको चाहिँ हु ओके यो दोनता भनेको चाहिँ पोलाइट फर्म हो है दोनता भनेको पोलाइट फर्म ओके त्यसै गरी एउटा उदाहरण हेरौँ
あの方はどなたですか？呼ばれちゃう。わざい。こうぬんつ。こうぱるのぼよ。あたはこうぬんつ。はい。ですこうたるまざい。きょうはね。本田さんです。桜大学の先生です。呼ばれござい。本田ジフぬんつ。桜ユニバーシティコティチャルぬんつ。オーケー。てせがり、さいら何歳。オーケー。さい。Hey, ra nansai. Okay, means is ra how many years? Sai ra nansai. Hey, nansai bani. Je kati barsha bani ra sodeko. Okay, tese gari nansai desu ka ra oikutsu desu ka bhanne pani huncha. Hai, yesari sodeko bhanu. Hai, yo bhaneko cha how many years world bhaneko. Yo oikutsu desu ka bhaneko chai alikati polite form ho. Hai, alikati polite form. Okay, polite ma boldakheri chai yo. बाट सोध्न सकिन्छ जस्तो ओइकुची देशका ओके त्यसै गरी उदाहरण हेरौँ है त हाचिजु साई देश है 80 इयर्स वर्ल्ड भनेको है त्यसै गरी अर्को छ जिउरोको साई देश ओके यो भनेको चाहिँ 16 इयर्स वर्ल्ड ओके त्यसै गरी एउटा अर्को उदाहरण लिऊ वतासी वा गोसाई नो तोकिकारा कोको नि सुन्देमास है म 5 इयर्सको हुँदादेखि यहाँ बस्दैआएको छु भनेको है त्यसरी यसमा याद गर्नुपर्ने कुरा चाहिँ साई मिन्स नेपालीमा वर्ष नेन मिन्स पनि वर्ष हुन्छ है यो साई चाहिँ मान्छेको एजसँग रिलेटेड हुन्छ ओके यो चाहिँ नेनको खाँजी है यो नेनको खाँजी चाहिँ यस्तो हुन्छ ओके त्यसै गरी अर्को खाँजी चाहिँ साई साईको खाँजी चाहिँ यस्तो हुन्छ ओके यहाँ सर्कल गरेर देखाएको छु त्यस्तो हुन्छ त्यसै गरी अर्को छ बैंक ओके बैंक लाई निहोंगो मा के भन्छ त हैन त्यतिर लागौ त्यसलाई चाहिँ गिंको भन्छ है बैंक लाई गिंको ओके गिंको भनेको बैंक त्यसै गरी डाक्टर है डाक्टर लाई निहोंगो मा इस्या भन्छ है इस्या ओके इस्या त्यसै गरी अर्को छ रिसर्चर ओके रिसर्चर यसलाई चाहिँ निहोङ्गोमा केनक्युस्या भनेर भनिन्छ ओके केनक्युस्या ओके त्यसै गरी अर्को वर्ड छ इन्जिनियर है इन्जिनियर ओके इन्जिनियरलाई चाहिँ काताकानामा लेखिन्छ है ओके काताकानामा इन्जिनिया ओके त्यसै गरी अर्को शब्द छ युनिभर्सिटी है युनिभर्सिटी ओके युनिभर्सिटी भन्छ पढाउने काम हुन्छ त्यो सबैलाई थाहा भएको कुरो ओके यसलाई चाहिँ निहोङ्गोमा दाई गाकु भनेर भन्छ है दाई गाकु ओके दाई गाकु त्यसै गरी अर्को शब्द छ इलेक्ट्रिसिटी ओके यसलाई चाहिँ निहोङ्गोमा देङ्की ओके देङ्की देङ्की भनेर भनिन्छ ओके त्यसै गरी अर्को शब्द छ हस्पिटल है हस्पिटल ओके यसलाई चाहिँ निहोङ्गोमा ब्योइन ओके ब्योइन भनेर उच्चारण गरिन्छ है आजको लागि यति नै भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मैले यो बनाएको भिडियोले चाहिँ तपाईँहरूलाई शब्दहरू सम्झिन सजिलो भयो होला भन्ने मैले विश्वास लिएको छु आगामी दिनमा पनि यस्तै भिडियोहरू बनाउनेछु तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ आजको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच अरिगातो गोजाइमास्ता